आज हामी पढ्न गइरहेका छौँ कक्षा 12 अनिवार्य अङ्ग्रेजीको युनिट 10 करियर अपर्च्युनिटिज प्रेजेन्टिङ युर सेल्फ भन्ने च्याप्टरको ग्रामर एक्सर्साइजको सल्युसन र त्यसो भएको ग्रामरको एक्सप्लेनेसन पनि कुन कसरी हामीले त्यो ग्रामरलाई युज गर्ने स्ट्रक्चर वाइज हामीले पढ्न गइरहेको टपिक रहेको छ कन्डिसनल सेन्टेन्स कन्डिसनल सेन्टेन्सको स्ट्रक्चर र कसरी त्यसलाई ट्राई गर्ने भन्ने विषयमा हामी पढ्न गइरहेका छौँ अहिले सबैभन्दा पहिला कन्डिसनल सेन्टेन्सको बारेमा बुझौँ हामी कन्डिसनल सेन्टेन्समा चाहिँ दुईवटा पार्ट हुन्छ इट ह्याज टु पार्ट्स अर क्लजेस इट स्टार्ट्स विथ इफ स्टेटमेन्ट यसलाई हामी कन्डिसनल सेन्टेन्सलाई इफ स्टेटमेन्ट पनि भन्छौँ इफबाट स्टार्ट हुन्छ यो चाहिँ र यहाँ विभिन्न किसिमका कन्डिसनहरू रहेका छन् यसलाई हामीले भन्दा शर्तात्मक वाक्य पनि भन्छौँ नेपालीमा यसको पहिलो कन्डिसन रहेको छ युज अ प्रेजेन्ट टेन्स इन बोथ क्लजेस कन्डिसनल सेन्टेन्समा दुईवटा क्लज हुन्छ एउटा लेफ्ट साइडमा अर्को राइट साइडमा र यो फर्स्ट केसमा चाहिँ हामी के गर्छौँ भने प्रेजेन्ट टेन्स युज गर्छौँ दुवैतर्फ लेफ्ट र राइट दुवैतर्फको क्लजमा र यो कतिखेर युज हुन्छ भन्दाखेरि वेन यु टक अबाउट जेनरली ट्रु साँचो कुराको विषयमा कुराकानी गर्नु पऱ्यो भने सत्य जे कुरा सत्य छ त्यस्तो कुराहरू मात्रै गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो फर्स्ट केस युज गर्नुपर्छ प्रेजेन्ट टेन्स दुवैतर्फ स्ट्रक्चर कस्तो रहेको छ भन्दाखेरि स्ट्रक्चर चाहिँ ई प्लस सब्जेक्ट प्लस भी वान स्लास भी फाइभ एकातर्फ र फेरि कमा दिएर सब्जेक्ट प्लस भी वान भी फाइभ प्लस अब्जेक्ट जस्तै इक्जाम्पल इफ इट रेन्स पानी पर्छ भने आई वेयर अ रेनकोट टु रिच माई अफिस पानी पर्ने बित्तिकै उसले के गर्छ त रेनकोट लाएर अफिस जान्छ यसलाई चाहिँ केही कुरा साँझो पानी पर्ने कुराहरू यस्तो कुराहरू जेनरली ट्रु छ भने चाहिँ हामीले यो स्ट्रक्चर लगाउनु पर्छ फर्स्ट केस यो चाहिँ रेयर केस हो धेरै ठाउँमा युज हुँदैन यो एकदम जेनरली ट्रु हुने सेन्टेन्समा मात्रै युज गर्छौँ हामी अर्को सेकेन्ड केसमा छ फर्स्ट कन्डिसनल पनि भन्छौँ यसलाई हामी प्रेजेन्ट टेन्स र फ्युचर टेन्स दुवै प्रयोग हुन्छ यसमा चाहिँ कतिखेर युज गर्ने भन्दाखेरि वेयर यु टक अबाउट प्रोबेबिलिटी इन फ्युचर भविष्यमा हुनसक्ने सम्भावनाको बारेमा कुराकानी गर्दाखेरि चाहिँ यो युज हुन्छ स्ट्रक्चर इफ प्लस सब्जेक्ट प्लस भी वान स्ल्यास भी फाइभ कमा सब्जेक्ट प्लस विल सेल प्लस भी वान प्लस अब्जेक्ट एकातर्फ लेफ्ट साइडमा प्रेजेन्ट टेन्स सिम्पल प्रेजेन्ट टेन्स र राइट साइडमा चाहिँ सिम्पल फ्युचर टेन्सको युज हुन्छ यो स्ट्रक्चर इक्जाम्पलमा इफ आई फाइन्ड माई बुक इफ आई फाइन्ड माई बुक भन्दाखेरि इफ प्लस सब्जेक्ट प्लस भी वान आयो फाइन्ड भनेको भी वान माई बुक भनेको अब्जेक्ट भयो यसरी इफ आई फाइन्ड माई बुक मैले यदि मैले किताब पाएँ भने पाउँछु भने आई विल स्टार्ट रिडिङ इट म पढ्न थाल्ने छु भने यसरी चाहिँ सेकेन्ड स्ट्रक्चर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परीक्षाको लागि सब्जेक्ट एक एउटा लेफ्ट साइडमा जुन स्ट्रक्चर युज गरेको छ र त्यही हिसाबले राइट साइडको स्ट्रक्चर पनि युज हुन्छ र हामीले लेफ्ट साइड राइट साइड दुवैको स्ट्रक्चर राम्ररी याद गर्नुपर्ने हुन्छ इक्जाममा कहिलेकाहीँ लेफ्ट साइडको स्ट्रक्चर दिएको हुन्छ र हामीले राइट युज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ राइटको स्ट्रक्चर दिन्छ लेफ्टको युज गर्नुपर्ने हुन्छ त्यस कारणले स्ट्रक्चर चाहिँ पुरै याद गर्नुपर्ने हुन्छ र कतिखेर लाग्छ भन्दाखेरि कतिखेर लाग्नेछ भन्ने कुरा पनि पत्ता लगाउनु पर्ने हुन्छ जस्तै यो सेकेन्ड स्ट्रक्चर भनेको चाहिँ प्रोबेबिलिटी इन फ्युचर भविष्यमा हुनसक्ने सम्भावनाको विषयमा चाहिँ यो युज हुन्छ अब थर्डमा जब हामी सिम्पल पास्ट टेन्स युज हुने स्ट्रक्चर हो यो कतिखेर युज गर्ने टक्स अबाउट हाइपोथेटिकल सिचुएसन अनलाइकली टु ह्यापन भविष्यमा हुन नसक्ने हुनसक्ने सम्भावना एकदम न्यून भएको अवस्थामा चाहिँ यो युज हुन्छ टक्स अबाउट हाइपोथेटिकल सिचुएसन स्ट्रक्चर चाहिँ इफ प्लस सब्जेक्ट प्लस भी वा भी टू प्लस अब्जेक्ट लेफ्ट साइडमा राइट साइडमा आई प्लस सब्जेक्ट आईको ठाउँमा हामीले अरू सब्जेक्ट राख्दा पनि हुन्छ आई वी दे जुनै सब्जेक्ट राख्न पनि मिल्छ सब्जेक्ट प्लस वुड प्लस भी वान प्लस अब्जेक्ट यसरी चाहिँ सब्जेक्ट भी टू र यतापट्टि चाहिँ वुड युज हुन्छ इक्जाम्पल इफ आई पास द इक्जाम मैले यदि मैले इक्जाम पास गरेँ भने आई वुड गेट अ न्यू फोन उसले नयाँ फोन पाउनेछ कसैले दिने थियो उसलाई फोन यसरी चाहिँ एकातर्फ भर्ब टू दिएको छ भने हामीले के गर्नु पर्यो भने यतातर्फ चाहिँ थर्ड केसमा चाहिँ वुड प्लस भी वान लगाउनु पर्ने भयो इक्जाममा हामीलाई यतापट्टि जस्तै इफ आई पास द इक्जाम मात्रै दिन सक्छ यतापट्टि हामीलाई वुड गेट चाहिँ हामीले आफै थप्नुपर्ने हुनसक्छ फोर्थ केसमा रहेको छ पास्ट पर्फेक्ट टेन्स कतिखेर युज गर्ने टक्स अबाउट हाइपोथेटिकल सिचुएसन तिन नम्बरका जस्तै भविष्यमा हुनसक्ने एकदम कम हुनसक्ने सम्भावना भएको हाइपोथेटिकल भनेको काल्पनिक किसिमको सिचुएसनमा युज गर्छौँ हामी स्ट्रक्चर कस्तो छ इफ प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब थ्री
प्लस अब्जेक्ट एकातर्फ, अर्कोतर्फ सब्जेक्ट, प्लस वुड प्लस ह्याभ प्लस भर्ब थ्री प्लस अब्जेक्ट, यसरी युज गर्छौँ हामी। इक्जाम्पल, इफ आई ह्याड क्लाइम द माउन्टेन, यदि मैले माउन्टेन पहाड चाहिँ चढेको थिएँ भने आई वुड ह्याभ अवार्डेड द नेसनल प्राइज, मैले के पाउँथेँ भन्दाखेरि नेसनल प्राइज चाहिँ पाउने थिएँ। यसरी चाहिँ स्ट्रक्चरमा ह्याड प्लस भर्ब थ्री लेफ्ट साइडमा युज भयो, राइट साइडमा चाहिँ वुड ह्याभ प्लस भर्ब थ्री। मैले अघि भनिसकेँ हामीले यो स्ट्रक्चरलाई एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ, यसलाई रट्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। सब्जेक्टमा यदि हामीले क्वेसनमा चाहिँ सब्जेक्ट प्लस ह्याड प्लस भर्ब थ्रीको स्ट्रक्चर दिएको छ भने यतापट्टि राइट साइडमा हामीले वुड प्लस ह्याभ प्लस भर्ब थ्री लगाउन सक्छौँ। अब हामी फिफ्थ केसलाई हेरौँ, मिक्स्ड कन्डिसनल। यसमा चाहिँ माथि दिएका स्ट्रक्चरहरू जुनै पनि मिक्स हुनसक्छ। यो कतिखेर युज गर्ने भन्दाखेरि टक्स अबाउट अनरियल कन्डिसन, हुन नसक्ने कुराहरू, रिजल्ट, नतिजाहरू, त्यस्तो हुन नसक्ने कुराहरूमा इन द पास्ट अर प्रेजेन्ट, भविष्यको वा वर्तमानको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यसलाई युज गर्छौँ। स्ट्रक्चर इफ प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब थ्री प्लस अब्जेक्ट वा र कमा दिएर सब्जेक्ट वुड प्लस भी वान प्लस अब्जेक्ट एउटा स्ट्रक्चर हुनसक्छ। जस्तै इक्जाम्पलमा, इफ आई ह्याड एटेन्डेड द क्लास आई वुड पास द इक्जाम, उसले चाहिँ मैले चाहिँ परीक्षा वा कक्षामा उपस्थित भएको भए, कक्षाहरू लिएको थिएँ भने चाहिँ मैले इक्जाम चाहिँ पास गर्ने थिएँ भन्दैछ उसले। अर्को स्ट्रक्चर, इ प्लस सब्जेक्ट प्लस भी टू वा सब्जेक्ट प्लस वुड प्लस वुड प्लस ह्याभ प्लस भर्ब थ्री, यसरी स्ट्रक्चर जुनै पनि हुनसक्छ। एउटामा सब्जेक्ट प्लस ह्याड प्लस भर्ब थ्रीको थियो भने तल सब्जेक्ट प्लस भी टू भयो, यतापट्टि वुड कुड ह्याभ प्लस भर्ब थ्री छ, माथि वुड प्लस भी वान, यसरी स्ट्रक्चर मिक्स हुनसक्छ। यसको इक्जाम्पल, इफ यु वेयर अ सिङ्गर यु वुड ह्याभ अर्न लट अफ मनी, यदि तिमी चाहिँ सिङ्गर गायक भइदिएको भए धेरै पैसा कमाउने थियौ भन्दैछ। यसरी चाहिँ स्ट्रक्चरहरू धेरै देखिन्छ। हामीले मेन याद गर्नुपर्ने कुरा भनेको स्ट्रक्चरहरू चाहिँ कम्प्लिट याद भयो भने हामी गर्न सक्छौँ। जस्तै इक्जाम्पलमा हामीले यहाँ दिएका छौँ, बुकबाटै छ सबै, हामीले क्वेसनको सल्भ गरिदिएको छ, त्यो हेर्न सकिन्छ। एको हेरौँ हामी कसरी एन्सर लेख्ने भनेर, इफ यु सेल योर स्टक्स नाउ, अब पहिला हामीले याद गर्नुपर्ने कुरा यहाँ कुन स्ट्रक्चर युज गरेको छ भनेर, इफ यु सब्जेक्ट सेल भनेको भी वान, इफ प्लस सब्जेक्ट प्लस भी वान दिएको छ, अब हामीले यतापट्टि के दिएको छ, गेट मच मनी फर देम नट गेट दिएको छ। अब याद गर्नुपर्ने कुरा, यो अगाडिपट्टि सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर दिएको छ, हामीले अघि नै पढिसकेका छौँ, स्ट्रक्चर वानमा दिएको छ यहाँनिर एउटा, यो चाहिँ कतिखेर जेनरल ट्रु भनेको छ, जेनरल ट्रुमा मात्रै युज गर्ने भनेको छ, र भने चाहिँ सेकेन्डमा ठ्याक्कै म्याच गर्यो स्ट्रक्चर, सब्जेक्ट प्लस भी वान भी फाइभ। अब यतापट्टि के लाउनु पऱ्यो, विल सेल प्लस भी वान, अब त्यही एन्सर लाउँदा हामीले के गर्नु पर्यो त, विल सेल प्लस भी वान लाउनु पऱ्यो। विल र नेगेटिभ छ, विलको ठाउँमा के लाउँछौँ त, विलको ठाउँमा वान्ट युज गर्छौँ हामी नेगेटिभ केसमा, विलको ठाउँमा विल नट लेख्नु साह्रो, वान्ट लेख्छौँ। त्यही भएर हामीले चाहिँ के भयो त, यहाँको माथिको स्ट्रक्चर हामीले युज गर्यौँ, विल सब्जेक्ट विल सेल प्लस भी वान, विल सेल प्लस भी वान गर्दाखेरि सब्जेक्ट यहीँ दिएकै छ, विलको ठाउँमा वान्ट बनायो र भी वान सेल, विल सेलमा एउटा लेख्नुपर्ने हो, वान्ट लेखिसक्यौँ, अनि भी वान गेट यहीँ दिएको छ, बाँकी रहेको सबै यहीँनिर छ, यसरी हामी गर्न सक्छौँ। अब बीमा पनि हेरौँ, अलट अफ पिपुल वुड लुज देयर जब्स इफ द फ्याक्ट्री क्लोज डाउन, यहाँ खाली ठाउँ दिएको छ, यो भर्नुपर्ने। अब यहाँ कसरी लगाउने भन्दाखेरि, इफ द फ्याक्ट्री भनेर खाली ठाउँ दियो, यतापट्टि अगाडिपट्टि दिएको छ, उल्टो दिएको छ, यहाँ अलट अफ पिपुल वुड लुज देयर जब्स भन्दैछ नि त, यहाँ स्ट्रक्चर हेर्ने, सब्जेक्ट वुड प्लस भी वान भएको कहाँ छ, त्यहाँ हेर्ने, सब्जेक्ट वुड प्लस भी वान, यहाँ हेर्ने, सब्जेक्ट वुड प्लस भी वान दिएको छ, थर्ड केसमा हाम्रो वुड प्लस भी वान दिएको छ भनेपछि अब अगाडिपट्टि के हुनेछ त्यसको, इफ इफ जहाँ छ त्यसको हेर्ने स्ट्रक्चर, सब्जेक्ट भी टू अब्जेक्ट भनेपछि हामीले सब्जेक्ट भी टू अब्जेक्टको एन्सरमा लेख्नु पऱ्यो। भी टू भनेपछि यहाँ हामीलाई क्लोज डाउन दिएको छ, सब्जेक्ट उसैले दिएको छ, इफ पछाडिको द फ्याक्ट्री भन्ने सब्जेक्ट दियो भने चाहिँ क्लोज डाउन भवनमा दिएको छ, यसलाई हामीले भी टू बनाउनु पऱ्यो भने चाहिँ क्लोज डाउन भयो, भी टू भयो, यसरी चाहिँ हामीले गर्न सक्छौँ। सबै सल्युसन हामीले यहाँ कम्प्लिट दिएको छ, यसरी नै प्र्याक्टिस गर्न सकिन्छ। इङ्ग्लिसको कम्प्लिट नोटहरू हामीले राखेको छ यो वेबसाइटमा, सबैले हेर्न सकिन्छ, योर अल नोट्स डट कम भन्नेमा गएर हामीले सबै नोटहरू हेर्नु पढ्न सक्छौँ, सबै च्याप्टरहरूको, इङ्ग्लिसको मात्रै नभएर नेपाली, सोसियल, म्यानेजमेन्ट सबैको नोटहरू हामी पढ्न सक्छौँ। यहाँ सर्च नोट्स यो वेबसाइटमा जाने, www.yourallnotes.com जाने र यस्तो इन्टरफेस खोलिसकेपछि सर्च नोट्समा गएर हामीले जे खोज्ने हो
क्लास 12 अकाउंट भनेर खोज्यो भने हामीले अकाउंट को पनि यसरी नोट आउँछ जुन विषय खोज्नु पर्ने हो यसरी हामीले खोज्न सक्छौं र सँगसँगै हामीले चाहिँ हामी एप बाट पनि पढ्न चाहन्छौं यही कुरा सबै मटेरियलहरु एप बाट पनि पढ्न चाहन्छौं नि यहाँ एप यतावट राइट साइडमा गुगल प्ले मा हामीले एप राखेका छौं या यसमा क्लिक गरेपछि यसरी खुल्नेछ र पढ्न सक्छौं हामी एपलाई डाउनलोड गरेर पनि र केही समस्या केही क्वेशन छ भने हाम्रो फेसबुक पेज पनि रहेको छ लेकिन बड़ा कॉपी पढ़ने लगा इसलिए तो देख